एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। हुलास भए अरु किन खोज्ने? प्राइम लाइफ शुभ लाभ जीवन बीमा, जसमा छ ग्यारेन्टी बोनस, बीमा अवधि समाप्तिमा थप बोनस र बीमा रकमको 2 गुणासम्मको जोखिम वहन पनि। अजोड इन्स्योरेन्सको स्वास्थ्य पारिवारिक बीमा। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। Bravo Bank, a reason for your success. नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ताजा जनादेशमा जान सत्ता गठबन्धनलाई एमाले अध्यक्ष ओलीको प्रस्ताव। संसद विघटन सम्बन्धी अदालतको फैसला गलत भएको छ। दशैंका लागि खसी, पोका र भेडा च्याङ्ग्रा काठमाडौँ भित्र्याउने तयारी। मूल्य निर्धारणमा भने व्यापारीको मन परे। अफगानिस्तानबाट सेना फिर्ता गर्नुअघि 2500 सेना त्यही छोड्न सुझाव दिएको सेनाको बयान। राष्ट्रपति बाइडेनसँग मत बाँचियो। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद प्रभावकारी हुन नसकेको भन्दै ताजा जनादेशमा जान प्रस्ताव गरेका छन्। सञ्चारकर्मीहरूसँगको छलफलमा अध्यक्ष ओलीले संसद चल्न नसकेको र काम पनि गर्न नसकेको भन्दै ताजा जनादेशमा जानुपर्ने बताएका हुन्। उनले अहिलेको गठबन्धनले चुनाव गराए पनि आफ्नो पार्टीलाई मान्य हुने बताए। राजनीतिक अकर्मण्यताको स्थितिमा ताजा जनादेशमा गएर देशलाई गतिशील बनाउनु पर्ने ओलीको भनाइ थियो। चलिरहेको संसद मध्यरातमा बन्द गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गर्ने जस्तो संविधानको मर्म विपरीत, भावना विपरीत सङ्घीय संसद नचलिरहेको अवस्थामा देशलाई तत्काल आवश्यक परेमा अध्यादेश जारी गर्ने हो। तर चलिरहेको संसद अचानक बन्द गरेर षड्यन्त्रपूर्ण ढङ्गले भोलि बिहानै तयारी प्रस्तावका साथ अध्यादेश ल्याएर। अध्यक्ष ओलीले सरकारले संविधान मिच्दा समेत मिडिया चुप लागेर बसेको भन्दै असन्तुष्टि व्यक्त गरे। आफ्नो सरकारलाई खबरदारी गरे पनि अहिलेको सरकारलाई मिडियाले छुट दिएको उनको गुनासो थियो। संविधान मिचिँदा पनि सञ्चार माध्यम चुप लागेको उनको आरोप छ। हामी राष्ट्रको एउटा गम्भीर मोडमा पुगेका छौँ। अलिक अगाडि हल्ला चल्यो, धेरै हल्ला चल्यो, मुलुक प्रतिगमन तर्फ गयो, संविधान च्यातियो, संविधान मिचियो, संविधान कुल्चियो, उधम हल्ला चल्यो। त्यसपछि अग्रगामी सरकार बनाउने खेल सुरु भएर पार्टी तोडफोड गर्ने आदि इत्यादि कुराहरू भए। राजनीतिमा त्यस्ता कुराहरू चल्छन्। कानुनसम्म ढङ्गले चल्नु एउटा कुरा थियो। निष्कासित गरेका मान्छे, निष्कासित भएको सूचना नटास्ने। अध्यक्ष ओलीले आफ्नो पार्टी फुटाउने मनसायले नै सरकारले अध्यादेश ल्याएको आरोप लगाउँदै आपत्ति समेत जनाए। नेकपा एमाले पार्टीको एकतालाई अझै सुदृढ बनाउने गरी 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गरेर अघि बढ्ने निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय थापाथलीमा बसेको 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न गठित पार्टीको उच्चस्तरीय कार्यदलको बैठकले नीतिगत व्यवस्था गरेर पार्टीको आन्तरिक एकता अझै सुदृढ हुने गरी समस्या समाधान गरेर जाने निष्कर्ष निकालेको छ।
बैठकले पार्टीको विधान महाधिवेशनमा प्रतिनिधित्वको सवालमा देखिएको विवाद पनि समाधान गर्ने विषयमा विभिन्न उपायबारे छलफल सुरु गरेको कार्यदलका संयोजक भीम रावलले जानकारी दिए। उनले धेरै ठाउँमा 10 बुँदे कार्यान्वयन भइसकेको र कार्यान्वयन हुन नसकेको ठाउँमा छिटो कार्यान्वयन गरेर अघि बढ्ने सहमति भएको बताए। बैठकमा कार्यदलका सदस्यहरूले पार्टीको आन्तरिक एकता अझै मजबुत बनाउने गरी 10 बुँदे कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। 10 बुँदे सहमतिको कार्यान्वयन र यही असोज 15 गतिदेखि आरम्भ हुने हाम्रो विधान महाधिवेशनमा प्रतिनिधित्वको विषयमा जहाँ समस्याहरू उत्पन्न भएका छन् र ती समस्याहरू समाधान गर्नुपर्नेछ त्यसबारेमा हामीले छलफल गऱ्यौँ र त्यसको लागि उपयुक्त विधि र एउटा संरचनागत समाधानका विभिन्न उपायहरूको बारेमा हामी छलफल गरेका छौँ र ती कतिपय उपायहरू जहाँ जहाँ समस्याहरू देखिएका छन् तिनको समाधान तदनुकूल नै गर्ने कुरा हामीले गरेका छौँ। यता नेता लेखराज भट्टले भने 2075 जेठ 2, जेठ 3 र पछिल्लो समय पार्टीमा क्रियाशील रहेकाहरूको कामको मूल्याङ्कनलाई आधार बनाएर अघि बढ्ने विषयमा पनि छलफल भएको जानकारी दिए। उनले पार्टीको सुदूरपश्चिम प्रदेशको इन्चार्ज आफू नै रहेको दावी समेत गरे। व्यवस्थित ढङ्गले कसरी सम्बोधन गर्ने भन्दा 3टा पक्षलाई ध्यानमा राखेर जेठ 2, जेठ 3 र क्रियाशील साथीहरू जो पछिल्लो चरणमा काम गरिरहेका छन् तिनलाई पनि सबैलाई समेटेर लिएर जाने भन्ने। सुदूरपश्चिमको इन्चार्ज तपाईँहरू भीम रावल, सुदूरपश्चिमको इन्चार्ज त मै हो नि। कार्यदल संयोजक रावल र नेता भट्टबीच सुदूरपश्चिम प्रदेशको पार्टीको इन्चार्जको विषयलाई लिएर विवाद रहेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गत वर्षहरूमा जस्तै यसपालि पनि सरकारले उपत्यकावासीलाई दशैंका लागि सुपथ मूल्यमा खसी, बोका तथा च्याङ्ग्रा बिक्री गर्ने भएको छ। सरकारी निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यसपालि 3 करोड रुपैयाँ बराबरको खसी, बोका तथा च्याङ्ग्रा ल्याउने तयारी गरेको छ। एक रिपोर्ट। सरकारी निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यसपालिको दशैंमा 3000वटा खसी, बोका तथा च्याङ्ग्रा ल्याउने तयारी गरे पनि अब 2000वटा मात्रै ल्याउने भएको छ। यसका लागि खाद्यले अनुमानित 3 करोड 50,000 रुपैयाँ विनियोजन गरेको छ। गत वर्ष खसी, बोका तथा च्याङ्ग्राका लागि कम्पनीले कुल 5 करोड 98,82,000 रुपैयाँ बजेट छुट्याएको थियो। त्यति रकममा 1400वटा खसी, बोका र 1600वटा च्याङ्ग्रा ल्याइएको थियो। यस वर्ष पनि उपत्यकावासीलाई त्यही परिमाणमा खसी, बोका र च्याङ्ग्रा उपलब्ध गराउने तयारी रहे पनि विभिन्न कारणले 2000 खसी, बोका मात्र ल्याउन लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। यस वर्षको दशैंलाई लक्षित गरेर हामीले 2000वटा खसी, बोका खरिद गर्ने लक्ष्य राखेका छौँ, जुन चाहिँ वीरगञ्ज र तुलसीपुरबाट चाहिँ खरिद गर्दैछौँ। सरकारी कम्पनीले सबै उपभोक्ताको सम्पूर्ण उपभोक्ताको माग धान्ने भन्ने होइन। यसले चाहिँ मार्केटमा एउटा रेफरेन्स प्राइस सेट गरोस्, यो बजारको मूल्यलाई चाहिँ एउटै रेटमा राख्नलाई, स्थिरीकरण गर्नलाई चाहिँ सहज पुर्याओस् भन्ने उद्देश्य हो। अहिले यो वर्ष चाहिँ हामीले खसी, बोका, च्याङ्ग्राको कार्यक्रम तय गर्दा करिब 7 करोडको चाहिँ बजेट कार्यक्रम तय भएको थियो। लामो समयदेखि खाद्य कम्पनीले उपभोक्तालाई खाद्यान्नका साथै दशैंमा सुपथ मूल्यमा खसी, बोका तथा च्याङ्ग्रा समेत उपलब्ध गराउँदै आएको छ। प्रायजसो घटस्थापनाको अघिल्लो दिन काठमाडौँमा खसी, बोका ल्याउने गरेको खाद्यले यसपटक पनि त्यही दिनलाई ल्याउने योजना बनाएको कम्पनीले जानकारी दिएको छ। तर खरिद तथा संकलन प्रक्रिया समेत सुरु गरिएको छ। कम्पनीले गत वर्षको तुलनामा यस वर्ष मूल्यमा खासै भिन्नता नआउने बताएको छ। उता खसी, बोका व्यवसायीहरू समेत दशैंको माग पूर्तिका लागि तयारी अवस्थामा रहेका छन्। उनीहरू समेत गत वर्षको तुलनामा यस वर्ष मूल्यमा त्यति भिन्नता नआउने बताउँछन्। अरू टाइममा भन्दा दशैं तिहारमा अलिकति बढी हुन्छ। यो जुन नर्मल टाइममा भन्दा अलि बढी नै हुन्छ। त्यस्तै बेचिन्छ 1000-1100 त्यस्तै बेचिन्छ। मगाउनु त अब सबै ठाउँबाट मगाइन्छ पहिला जस्तै गरी। अब आउन चाहिँ कस्तो आउँछ हेर्नै पर्ने हुन्छ टाइम। पूर्व पश्चिम सबै ठाउँको आउँछ, धेरै जस्तो पश्चिम नत्र भेडा, च्याङ्ग्रा, मुस्ताङबाट अन्दाजी आउँछ। त्यही 500-700 हाराहारी एउटा पसलमा भनौँ न, त्यति आउँछ। कतिवटा पसल छ?
यहाँ त छ त्यो कोभिड-19 कै बीच पनि संकलन र ढुवानीमा समस्या नपर्ने र कम्पनीले कृषकको घर घरबाट खसी बोका संकलन गर्ने हुँदा महँगो नपर्ने जनाइएको छ। गत वर्ष खाद्यले खसी बोका प्रति केजी 560 रुपैयाँ र च्याङ्ग्रा प्रति केजी 740 रुपैयाँमा उपभोक्ताहरूलाई उपलब्ध गराएको थियो, जुन बजार मूल्य भन्दा प्रति केजी 10 देखि 15 रुपैयाँसम्म सस्तो थियो। समाचारको सिलसिला अझै जारी छ, हामी विश्राम पछि आउँछौं। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। विश्राम पछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाका 2 शीर्ष जनरलले अफगानिस्तानबाट सेना फिर्ता गर्नुअघि 2500 सेना त्यही राख्न सुझाव दिएको खुलासा गरेका छन्। अमेरिकी संसदमा बयान दिँदै जनरल मार्क मिल्ली र जनरल फ्रान्क मैकेन्जीले आफूहरूले कम्तीमा 2500 सेना अफगानिस्तानमै छोड्नुपर्ने सुझाव दिएको खुलाएका हुन्। राष्ट्रपति जो बाइडेनले भने यस्ता सुझाव आफ्नो सम्झनामा नभएको जवाफ दिएका छन्। बाइडेन र सैन्य जनरलहरूको बयान आपसमा बाँचिएको थियो। विद्रोही तालिबानले गत तीव्र गतिमा प्रगति गर्दै सत्ता हत्याएको थियो। जनरल मिल्लीले अफगान सरकारको पतनको गतिले अमेरिका आश्चर्यचकित भएको प्रतिक्रिया दिएका छन्। सिनेटको सशस्त्र सेवा समितिले रक्षा सचिव लोएड अस्टिन सहित 2 जना अमेरिकी जनरललाई सोधपुछ गरेको थियो। अब खेलकुद समाचार। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा आज 2 खेलहरू हुँदैछन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ताजा जनादेशमा जान सत्ता गठबन्धनलाई एमाले अध्यक्ष ओलीको प्रस्ताव। संसद विघटन सम्बन्धी अदालतको फैसला गलत भएको जिकिर। दशैंका लागि खसी, बोका र भेडा च्याङ्ग्रा काठमाडौँ भित्री आउने तयारी। मूल्य निर्धारणमा भने व्यापारीको मन परे। अफगानिस्तानबाट सेना फिर्ता गर्नुअघि 2500 सेना त्यही छोड्न सुझाव दिएको सेनाको बयान। राष्ट्रपति बाइडेनसँग मत बाँचियो। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।